जय श्री राधेश्याम। जय श्री राधेश्याम। जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र अब हामी अध्ययनका क्रममा प्रवेश गर्दैछौँ। अध्ययनकै क्रममा हामीले श्रीमद् भागवतको महात्म्यको 5औं अध्याय समाप्त गरिसकेका छौँ र आज 6औं अध्याय प्रारम्भ गर्दैछौँ। 6औं अध्याय प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निर्मला गुरुदेव, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकरण पाण्डे गुरुदेव द्वयका चरण कमलको स्मरण गर्दै अब हामी अध्ययनतर्फ अगाडि बढ्छौँ र अहिलेसम्मका प्रसङ्गमा हामीले धुन्धुकारीको मुक्तिको कथा श्रवण गरिसक्यौँ र के धुन्धुकारीको साँच्चै मुक्ति भएको थियो त, के भागवतले मुक्ति साँच्चै हुन्छ त भन्ने जुन विषयवस्तु हो, त्यो विषयवस्तुमा पनि मैले एउटा आफूले गएर गराएको कर्म विस्तृत रूपमा र एउटा आत्मकथा आफूले भोगेको समस्या पनि मैले हजुरहरूलाई विस्तृत रूपमा मैले सुनाइसकेको छु र त्यो कुरो यदि हजुरहरूले जानकारी प्राप्त गर्नु हो भने धेरै नै जीवनमा काम आउन सक्छ। हजुरहरूका जीवनमा मैले त्यो भिडियो हजुरहरूका समक्ष राखि नै सकेको छु। अब आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। अब यहाँ 6ष्ठ अध्यायमा सनकादिक कुमारहरू कसरी भागवत सुन्ने भन्ने विषयको चर्चा गर्दै हुनुहुन्छ। सप्ताह कसरी सुन्ने? कुमारा उचुहो माने सनकादिक कुमारहरू भन्नुहुन्छ, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। अथ माने यसपछि, ते माने तपाईलाई सप्ताह श्रवणे विधिं सम्प्रवक्ष्यामः। सप्ताह श्रवणे माने सप्ताह श्रवण गर्नमा, विधिं माने जुन विधि हो त्यो सम्प्रवक्ष्यामः माने भन्नेछौँ। हजुरलाई सप्ताह श्रवण गर्ने विधि हामी सुनाउँदैछौँ। के चाहिन्छ भन्दा सहायैहि माने सघाउने वाला सहायकहरू, सहायैहि माने सहायकहरूद्वारा र वसुभि च एव माने धनहरूद्वारा पनि, प्रायः माने प्राय गरेर, विधिहि साध्य स्मृतः विधिहि माने यो भागवतको विधि, साध्य स्मृतः माने साध्य कहिएको छ अर्थात् गर्न सकिने कहिएको छ। सघाउने वाला व्यक्ति पनि चाहियो, केही धन पनि चाहियो, यति चाहिन्छ। अब के गर्नुपर्छ भागवत लाउँदा भन्दा, सबैभन्दा पहिले दैवज्ञं तु समाहूय मुहुर्तं पृच्छ यत्नता विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। दैवज्ञं तु माने ज्योतिषीलाई, दैवज्ञं तु माने ज्योतिषीलाई, समाहूय माने बोलाएर, समाहूय माने बोलाएर, यत्नतः मुहूर्तं पृच्छ, यत्नतः माने यत्नपूर्वक, मुहूर्तम माने मुहूर्त राम्रो समय, पृच्छ माने सोधेर, पृच्छ माने सोध्नु पर्दछ र विवाहे यादृशं वित्तम, विवाहे माने विवाहमा, आफ्ना छोरा अथवा छोरीका विवाहमा, यादृशं वित्तम माने जति धन चाहिन्छ, यादृशं माने जति, वित्तम माने धन चाहिन्छ, तादृशम माने त्यति, परिकल्पयत माने परिकल्पना गरोस् अथवा त्यति धन लाग्छ। छोरा अथवा छोरीको विवाहमा जति धन लाग्छ त्यति धन श्रीमद् भागवत सप्ताह लगाउँदा लाग्छ भन्नुभयो। अनि हजुर कुन कुन महिना चाहिँ विशेष राम्रा हुन्छन् त यसमा पनि भन्दा बताउनुहुन्छ, जो मोक्ष चाहने वालाका लागि। नवस्य आश्विनो रजौ च मार्गशीर्ष शुचिर्नवा एति मासा कथारम्भे श्रोतॄणां मोक्ष सूचका। नवस्य माने भाद्र, भाद्र भदौ, आश्विन माने आश्विन भइहाल्यो, ऊर्जा माने कार्तिक, ऊर्जा माने कार्तिक र मार्गशीर्ष माने मार्गशीर्ष, शुचिहि माने असार, शुचिहि माने असार र नभा माने श्रावण, नव माने श्रावण। एते मासाः माने यी महिनाहरू, कथारम्भे माने कथारम्भ गरेछनामा, कथाको आरम्भ गरेछनामा, श्रोतॄणाम माने श्रोताहरूका लागि,
मोक्ष सूचकाहा माने मोक्षका सूचक हुन्छन् अथवा मोक्ष दिन्छन् यी महिनाहरूमा सुनौ भने। अब मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा सहायास्येतरे तत्र कर्तव्यासोद्यमाश्चये। विप्र माने हे ब्राह्मण सम्बोधन, मासानाम माने मासहरूको महिनाहरूको, हेयान तानी हेयानी माने ती निन्दित महिनाहरू, सर्वथा त्याज्यानि सर्वथा माने सर्वथा, त्याज्यानि माने त्याग्नु पर्दछ, सबै प्रकारले त्याग गर्नु पर्दछ हैन, ग्रहणको बेला त्याग गरिन्छ। अनि अब बीचमा औँसी पारिदैन, ती विभिन्न नियमहरू छन् हो, ती समयहरू त्याग्नु पर्दछ। अनि पुष मासलाई पनि लिँदैन र चैत्र कृष्णलाई लिँदैन, बृहस्पति अस्तलाई लिँदैन, शुक्र अस्तलाई लिँदैन। पितृ उद्धारका लागि गरिँदैछ, सकाम गरिँदैछ भने। तर निष्काम भगवत प्रीतिका लागि आनन्दले केवल कथामा डुब्न हो भने त फेरि सदाशिव्य अस्ति पढेकै नियम तयार हुन्छ। मैले यो विषयमा अस्ति विस्तृत रूपमा बताइसकेको छु अस्तिको भिडियोमा। अब इतरे माने अरू, स उद्यमाहा माने उद्यमले सहित भएका, माने बडा फुर्ती अल्छे होइन, स उद्यमाहा माने उद्यमले सहित भएका, स्वायाहा माने सघाउनेहरू, तत्र माने त्यहाँ, कर्तव्याहा माने बनाउनु पर्दछ, कर्तव्य माने गर्नु पर्दछ, सघाउने वाला व्यक्तिहरू पनि त्यहाँ हामीले राख्नु पर्दछ। किन भन्दा मण्डप बनाउनु पर्यो, के गर्नु पर्यो, धेरै काम हुन्छ। त्यसकारणले गर्दा सघाउने वाला व्यक्तिको पनि आवश्यकता पर्दछ। अब त्यति गरेपछि के गर्ने भन्दा, देशे देशे तथा सेयम वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यम कुटुम्बिभिः। देशे देशे माने देश देशमा, तथा माने त्यस्तै प्रकारले, तथा माने त्यस्तै प्रकारले, सा इयम वार्ता प्रयत्नतः प्रेष्या, सा इयम वार्ता माने यो वार्ता अर्थात् यो कुरो, प्रयत्नतः माने प्रयत्नपूर्वक, प्रेष्या माने पठाउनु पर्दछ, सबैलाई सूचना गर्नु पर्दछ। र के भन्नुपर्छ भन्दा, अत्र कथा भविष्यति कुटुम्बिभिः आगन्तव्यम। अत्र माने यहाँ, कथा भविष्यति माने कथा हुनेछ, भागवतको कथा हुनेछ, कुटुम्बिभिः माने कुटुम्बहरूले युक्त भएर अर्थात् हजुरहरू सपरिवार, आगन्तव्यम माने आउनु पर्दछ, हजुरहरू सबैजना हाम्रो कथामा आउनु पर्दछ भनेर चाहिँ सूचना गर्नु पर्दछ, चिठी पठाउनु पर्दछ। अब दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तनाः श्रियशूद्रादयो ये च तेषां बोधो यतो भवेत्। हरिकथाः माने भगवानको कथा, दूरे माने दूर भए टाढा भएका भए छँदामा, र अच्युत कीर्तनाः केचित् दूरे, अच्युत कीर्तनाः माने भगवानका कीर्तनदेखि, केचित् माने केही दूरे दूर भए छँदामा, टाढा भए छँदामा, स्त्रियः माने स्त्रीहरू र शूद्रादयः माने शूद्रहरूलाई पनि, ए शूद्रादयः माने जो शूद्रहरू छन्, तेषां माने तिनीहरूको बोधः भवेत् माने बोध हुनुपर्छ, अर्थात् तिनीहरूलाई पनि थाहा हुनुपर्छ। किन भन्दा माताजीहरू र शूद्रहरू कथादेखि टाढा हुने भएका कारणले गर्दाखेरि तिनीहरूलाई पनि जानकारी गराउनु पर्छ कि हजुरहरू चाहिँ आउनु पर्यो है, आएर सुन्नु पर्यो है भनेर। अब माताजीहरू टाढा हुनु पर्ने कारण भनेको के हो भन्दाखेरि, अब माताजीहरूको अत्याधिक व्यस्तता होइन, चौको सम्हाल्नु पर्यो, चुलो सम्हाल्नु पर्यो, सारा नानीहरूलाई सम्हाल्नु पर्यो, माताजीहरूको घरमा अत्याधिक व्यस्तता हुन्छ। त्यसकारणले गर्दाखेरि विभिन्न सत्सङ्गमा, विभिन्न कार्यक्रमहरूमा माताजीहरू पुग्न प्राय निकै अप्ठ्यारो पर्छ माताजीहरूलाई। पहिले त पर्दो नै रहेछ क्यारे, यहाँ लेखे अनुसार, नभए त लेखिँदैन थियो होला, अहिले पनि पर्छ। किन भन्दा माताजीहरूको अत्याधिक जिम्मेदारी हुन्छ।
त्यसकारणले गर्दा माताजीहरूलाई पनि भन्ने अरे क्या उहाँहरू केही टाढा हुनु भएको हुन सक्छ त्यो घरको व्यस्तताले गर्दाखेरि। त्यसकारणले गर्दा हजुरहरू पनि आउनुपर्छ भनेर माताजीहरूलाई पनि बोलाउने, स्त्रीय माने स्त्री जातिलाई अर्थात् माताजीहरूलाई पनि बोलाउने। अनि शूद्रादय माने शूद्र आदि। शूद्र भनेको के हो भन्दाखेरि जो सत्कर्मदेखि टाढा रहेको छ, जसले सत्कर्म गरेको छैन, जन्मना जायते शूद्र हैन, जो जन्मिएपछि शूद्र नै रहन्छ सबै। त्यसकारणले गर्दाखेरि जो सत्कर्मदेखि टाढा छ, कुनै सत्कर्म उसले गरेको छैन, भगवानको पूजन गरेको छैन, कीर्तन गरेको छैन, कथा सुनेको छैन, त्यस्तो व्यक्ति भन्ने यसको तात्पर्य हो। र त्यस्ता व्यक्तिलाई पनि बोलाएर ल्याउनु पर्छ। कमसेकम तिनीहरूले सुने भने पनि यसो गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्छन्। त्यसकारणले गर्दाखेरि स्त्रीय शूद्रादय माने जो स्त्रीहरू र माताजीहरू र शूद्र आदिहरू छन्, तेषां बोध माने तिनीहरूलाई पनि बोध, भवेत माने होस्, तिनीहरूलाई पनि थाहा होस् कि यहाँ भागवत लाग्दैछ भनेर सबैलाई जानकारी गराउने हैन। त्यसपछि देशे देशे विरक्ताए वैष्णवा कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमितीरितम्। देशे देशे माने देश देशमा अथवा ठाउँ ठाउँमा भन्ने पनि यसको तात्पर्य हो। ए जो विरक्ताः माने विरक्तहरू छन्, अथवा कीर्तनोत्सुकाः वैष्णवाः, कीर्तनोत्सुकाः माने कीर्तन गर्नमा बडा उत्सुक, वैष्णवाः माने वैष्णवहरू छन्, वैष्णवोत्सुकाः कीर्तनोत्सुकाः, तेषु एव माने तिनीहरूमा पनि अर्थात् तिनीहरूलाई पनि पत्रम प्रेष्यम, पत्रम माने पत्र, प्रेष्यम माने पठाउनु पर्छ, तिनीहरूलाई पनि चिठी पठाउनु पर्छ। अनि नारदजीले सोध्नुभयो के गरी लेख्नु त हजुर भनेर सोध्नुभयो। त्यसो भनिसकेपछि फेरि भन्नुहुन्छ सनकादि कुमारहरू तल्लेखनमितीरितम, तल्लेखनम माने त्यसको लेखन, इति माने यस प्रकारले, इरितम माने कहिएको छ, यसरी लेख्नुपर्छ। कसरी लेख्ने भन्दा अगाडि सम्झाउँदै हुनुहुन्छ। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति। सप्तरात्रं माने 7 रात्रि पर्यन्त, 7 रात्रि पर्यन्त अथवा 7 दिन, सुदुर्लभः माने अत्यन्त दुर्लभ, सताम समाजः भविता, सताम माने सन्तहरूको, समाजः माने भेला, भविता माने हुनेछ। यहाँ हाम्रा घरमा 7 दिन पर्यन्त सन्तहरूको भेला हुनेछ। र अपूर्व रसरूपा एव कथा च अत्र भविष्यति। अपूर्व रसरूपा एव माने अपूर्व रसरूप, कथा माने कथा, अत्र माने यहाँ, भविष्यति माने हुनेछ, अपूर्व रसरूप कथा यहाँ हुनेछ। र श्री भागवत पीयूष पानाय रसलम्पटाः भवन्तश्च तथा शीघ्र मायात प्रेम तत्पराः। श्री भागवत पीयूष पानाय, श्री भागवत माने श्रीमद् भागवत, पीयूष माने अमृत, पानाय माने पान गर्नका लागि, श्रीमद् भागवत रूपी अमृत पान गर्नका लागि, रसलम्पटाः माने रसमा लम्पट भएका, भवन्तः माने तपाईहरू, प्रेम तत्पराः माने प्रेममा तत्पर भएर, प्रेममा तत्पर तपाईहरू, शीघ्र माने छिट्टै, आयात माने आउनुहोस्, तपाईहरू बडा छिट्टै आउनुहोस् भनेर बताउनु भयो। त्यसरी लेख्नुपर्छ। अब यदि आउन भ्याउनुहुन्न 7 दिन भने के गर्ने भन्दा अर्को श्लोकमा फेरि नावकाश कदाचित् चेत् दिन मात्रं तथापि तु सर्वथा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभः। कदाचित् कदाचित् चेत् यदि न अवकाशः माने अवकाश छैन भने, तपाईं खाली हुनुहुन्न भने, हजुरको छुट्टी छैन भने, न अवकाश हजुरको अवकाश छैन भने, तथापि त्यस्तै प्रकारले
दिन मात्र माने एक दिन मात्र भए पनि सर्वथा माने सबै प्रकारले आगमनम कार्यम माने आगमन हुनु पर्दछ। हजुर एक दिनका लागि भए पनि आउनुपर्छ। किन भन्दा अत्र एव क्षणः सुदुर्लभः। अत्र एव माने यहाँ नै क्षणः माने यहाँको हरेक क्षण सुदुर्लभः माने अत्यन्त दुर्लभ छ। यहाँको हरेक क्षण क्षण दुर्लभ छ। त्यस कारणले गर्दा हजुर एक दिनका लागि भए पनि उपस्थित हुनुपर्छ भनेर त्यो पत्रमा लेख्नु पर्दछ। अब एवमाकरणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। एवं माने इस प्रकार तेषां माने तिनीहरूको विनयेन माने नम्रतापूर्वक आकरणम कर्तव्यम आकरणम माने निमन्त्रणा कर्तव्यम माने गर्नु पर्दछ। उनीहरूलाई यसरी नम्रतापूर्वक निमन्त्रणा गर्नु पर्दछ। र निमन्त्रणा गरेपछि के गर्ने फेरि मान्छे त आउँछन्। त्यसकारणले गर्दा सर्वेषां आगन्तुकानां वासस्थानानि कल्पयेत्। सर्वेषां माने सबै आगन्तुकानां माने आगन्तुकहरूका लागि वासस्थानानि माने वासस्थानहरू कल्पयेत् माने कल्पना गरोस् अर्थात् बस्ने ठाउँ सबैलाई बनाउनु पर्दछ। अब कहाँ सुन्ने त कथा? घरमा लाउने कि तीर्थमा पोलाउने कि अथवा नदीका तटमा लाउने कि अथवा जङ्गलमा पोलाउने कि कहाँ लाउँदा राम्रो भनेको यहाँ भन्नुहुन्छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र कर्तव्यं तद् कथास्थलम्। तीर्थे वापि तीर्थे तीर्थमा भए पनि हुन्छ वा अथवा वने अपि वनमा भए पनि हुन्छ वा अथवा गृहे अपि घरमा भए पनि हुन्छ। गृहे अपि घरमा पनि श्रवणम मतम माने श्रवण मानिएको छ अथवा सुन्दा हुन्छ जहाँ सुने पनि हुन्छ। तर के भन्दा यत्र विशाला वसुधा यत्र माने जहाँ विशाला माने ठुलो वसुधा माने पृथ्वी छ तत् माने त्यो कथास्थलम कर्तव्यम कथास्थलम माने कथास्थल कर्तव्यम माने बनाउनु पर्दछ। जहाँ ठुलो धेरै फराकिलो भूमि छ त्यो ठाउँलाई नै कथास्थल बनाउनु पर्दछ। अब अरु के गर्नुपर्छ भन्दा शोधनम मार्जनम भूमिरे लेपनम धातुमण्डनम गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत्। भूमेः माने भूमिको शोधनम माने शोधन मार्जनम माने मार्जन बढार्नु पानी छर्किनु इत्यादि पुस्नु हैन र लेपनम माने लिप्नु र धातुमण्डनम माने धातुहरूले सजाउनु धातुहरूले मण्डित गर्नु धातुले सजाउनु र त्यति काम गर्नु पर्दछ। अनि गृह उपस्करम उद्धृत्य गृह उपस्कर माने घरको सामानहरू उद्धृत्य माने उठाएर गृह कोणे माने घरका कुनामा निवेशयत माने राखोस् अथवा राख्नु पर्दछ। घरका रुन चाहिने सामानहरू विभिन्न हुन्छन् नि घरमा। अब त्यहाँ त पाहुना आउनुहुन्छ बस्ने ठाउँ चाहियो। त्यस कारणले गर्दा ती सबै सामान लगेर चाहिँ घरको एउटा कुनामा राख्ने गृह कोणे निवेशयत। अब अरवाक पञ्चाहतो यत्ना दास्तीर्णानि प्रमेलयत कर्तव्यो मण्डप प्रोच्चै कदलीखण्ड मण्डितः। अरबाक पञ्च आहत माने 5 दिन पहिले अरबाक माने पहिले पञ्च माने 5 आहत माने दिन 5 दिन पहिले यत्नात माने यत्नपूर्वक आस्तीर्णानि माने बिछाउने आसनहरू बिछाउने वस्त्रहरू बिछाउने आसनहरू प्रमेलयत माने मिलाओस्। पहिले 5 दिनदेखि पहिले नैदेखि तयारी गर्नु पर्यो। र प्रोच्चैः कदलीखण्ड मण्डितः माने कदलीखण्ड माने कोलाका खाँबाले मण्डितः माने मण्डित भएको शोभायमान भएको
उच्चैही माने उच्चो मण्डप कर्तव्य माने मण्डप बनाउनु पर्दछ कोलाका खाँबा वरिपरि लगाएको उच्चो मण्डप बनाउनु पर्दछ र अरु के गर्नुपर्छ भन्दा फल पुष्प दलैरे विश्वग बितानेन विराजित चतुर्दिक्षु ध्वजा रापो बहु सम्पद विराजितः फल पुष्पदलैहि फल माने फल पुष्पदलैहि माने पुष्पका दलहरूले विश्वक माने सर्वत्र सर्वत्र र बितानैन माने चदुवाले विराजितः माने विराजित हुनुपर्छ फल फूलहरू त्यो मण्डपमा वरिपरि लगाउनु पर्छ र चदुवा पनि लगाउनु पर्दछ भन्ने यसको तात्पर्य हो र चतुर्दिक्षु माने चारै दिशाहरूमा चतुर्दिक्षु माने चारै दिशाहरूमा ध्वजा आरोप माने ध्वजा राख्नु पर्दछ झण्डा राख्नु पर्दछ र बहु सम्पत विराजित बहु सम्पत माने धेरै सम्पत्ति विराजित माने विराजित गर्नुपर्छ अर्थात् सम्पत्ति भन्नाले धेरै सजाउने चिजहरू राख्नु पर्दछ भनेको सुन्दर पार्नुपर्छ त्यो मण्डपलाई भन्ने यसको तात्पर्य हो अब त्यति गरेपछि के गर्ने भन्दा ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीया सविस्तरम् तेषु विप्रा विरक्ताश्च स्थापनीया प्रबोध्य च ऊर्ध्वं माने माथि सविस्तरम माने विस्तार पूर्वक सप्त एव लोका माने 7 लोकहरू कल्पनीयाः माने कल्पना गर्नु पर्दछ ओम 7 लोकहरू कल्पना गर्नु पर्दछ र तेसु माने तिनीहरूमा विप्रा विरक्ताश्च विप्रा माने ब्राह्मणहरू र विरक्ताश्च माने विरक्तहरूलाई पनि प्रबोध्य माने बोलाएर स्थापनीयाः माने स्थापना गर्नु पर्दछ अगाडि पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरम् वक्तुश्चापि तथा दिव्य मासनं परिकल्पयत पूर्वम माने पहिले तेषां माने उनीहरूका आसनानि माने आसनहरू यथोत्तरम माने यथोचित कर्तव्यानि माने बनाउनु पर्दछ यथोचित आसनहरू बनाउनु पर्दछ वक्तदा माने त्यो समयमा वक्तुहु च अपि माने वक्ताका लागि पनि दिव्यम आसनम परिकल्पयत दिव्यम माने बडा दिव्य आसनम माने आसन परिकल्पयत माने कल्पना गरोस् वक्ताका लागि पनि बडा दिव्य आसन कल्पना गरोस् कसरी भन्दा उदङ्मुखो भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेद भवेद वक्ता श्रोता चोदङ्मुखस्तथा वक्ता माने वक्ता उदङ्मुख भवेत् उदङ्मुख माने उत्तरमुख भवेत् माने भयो भएपछि भयो भने श्रोता माने श्रोताले वै माने निश्चय नै तदा माने त्यो समयमा प्राङ्मुख माने पूर्वपट्टि मुख गर्नु पर्दछ वक्ता उत्तर फर्किने हो भने श्रोताले पूर्वपट्टि फर्किने श्रोता भनेको सबै आउँदैन है अरु त आम्ने सामने भएर बसिन्छ कर्ताको चाहिँ यहाँ विशेष नियम हो यो हैन र चेति यदि प्राङ्मुख वक्ता भवेत् प्राङ्मुख माने पूर्वमुख वक्ता भवेत् यदि वक्ता भयो भने श्रोता च माने श्रोता पनि तदा माने त्यो समयमा उदङ्मुख माने उत्तरमुख लगाएर बस्नुपर्छ श्रोताले उत्तरमुख लगाएर बस्नुपर्छ अगाडि फेरि भन्नुहुन्छ अथवा पूर्वदिक्केया पूज्य पूजक मध्यतः श्रोतॄणामागमे प्रोक्ता देशकालादिको विदैः अथवा माने अथवा पूज्य पूजक मध्यत माने पूज्य र पूजकका बीचमा पूर्वदिक्केया माने पूर्व दिशा जान्नु पर्दछ र देशकालादिको विदैः माने देशकाल आदिका विद्वानहरूले देशकालादिको विदैः माने देशकाल आदिका विद्वानहरूले श्रोतृणाम माने श्रोताहरूका आगमे माने नियममा प्रोक्ता माने बताएका छन् देशकाल आदि
का वक्ता विद्वानहरूले चाहिँ श्रोताका नियममा यस्तो कुरो बताएका छन्। अब फेरि अगाडि भन्नुहुन्छ वक्ता कस्तो चाहिन्छ भन्दा विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय। विरक्त माने विरक्त हुनु पर्यो, धेरै आसक्त भएको हुनु भएन। अनि वैष्णव माने वैष्णव हुनु पर्यो, विप्रह माने ब्राह्मण हुनु पर्यो र वेद शास्त्र विशुद्धिकृत माने वेद शास्त्र पढिसकेको हुनु पर्यो, वेद शास्त्र राम्ररी पढेको हुनु पर्यो हैन। अब दृष्टान्त कुशल माने दृष्टान्त दिनमा कुशल हुनु पर्यो र धीर माने धीर हुनु पर्यो र अति निष्प्रिय वक्ता कार्य अति निष्प्रिय माने अत्यन्त लोभी नभएको, वक्ता माने वक्ता कार्य माने बनाउनु पर्दछ, लोभी नभएको वक्ता हुनु पर्दछ भनेर बताइयो यहाँ। कारण के हो त? अब विरक्तको तात्पर्य हो आसक्तिदेखि रहित भन्ने। विरक्त शब्दको तात्पर्य हो आसक्तिदेखि रहित भन्ने। किन भन्दाखेरि धेरै आसक्ति वक्ता छ भने त्यो आसक्तपट्टि उसको मन जान्छ, त्यस कारणले गर्दाखेरि उसले कथा वाचन गर्न जसरी गर्नुपर्ने, जसरी भगवत भक्तिमा डुबेर गर्नुपर्ने त्यसरी गर्न सक्दैन। त्यस कारणले गर्दा विरक्त भन्ने शब्दको प्रयोग गरिएको हो, विरक्त शब्दको प्रयोग गरिएको हो। त्यस पछाडि वैष्णव माने वैष्णव हुनु पर्यो। किन वैष्णव हुनु पर्यो भन्दा श्रीमद् भागवत भगवान श्रीकृष्णका लीलाले विशेष भरपूर भएको ग्रन्थ हो। किन भन्दा श्रीमद् भागवतको सबैभन्दा लामो स्कन्द भनेको दशम स्कन्द हो। त्यो दशम स्कन्दमा भगवान श्रीकृष्णकै चर्चा अत्याधिक छ। अब जो भगवान श्रीकृष्ण प्रति आस्तिक छैन, भगवान श्रीकृष्णलाई मान्दैन भने त्यो व्यक्तिले वाचन गर्न बस्यो भने त हैन, कुनै कारणवश वाचन गर्न बस्यो भने त नमानिरहेको कुरो वाचन गर्नलाई फुलेर गर्न कहिल्यै पनि सकिँदैन। जो कुरो मानिँदैन, कुनै कारणले, लोभका कारणले, बाध्यतावश हैन, प्रतिष्ठाका लोभले, कुनै पनि आशाले वाचन गर्न यदि बस्दैछ भने त्यसले राम्ररी खोलेर बोल्न सक्दैन त्यो विषयमा। किन भन्दा ऊ आफै मान्दैन, ऊ आफू नमानिसकेपछि अर्कालाई कसरी भन्छ, बोल्दा पनि उसको मनमा संकोच लाग्छ, म त मान्दिन, यो कुरो कसरी त्यसलाई सम्झाउँ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि वैष्णव माने वैष्णव हुनुपर्छ भन्नुको तात्पर्य त्यो हो। किन भन्दा जब ऊ मान्छ, ऊ वैष्णव छ, भगवान राधा कृष्णको आनन्दले उपासना गर्छ, लक्ष्मीनारायण भगवानको आनन्दले उपासना गर्छ, उसलाई कुनै समस्या छैन। किन भन्दा ऊ खोलेर बोल्छ। अब उसलाई कुनै समस्या छैन। किन भन्दा मैले मानेको कुरो हो नि, मैले मानेको कुरो त म खोलेर बोल्छु, जो कुरो म मान्दिन त्यो कुरो कहिले बोल्नु पर्यो भने म संकोच गर्दै बोल्छु र जसरी बोल्नु पर्यो म त्यसरी बोल्दिन। त्यस कारणले गर्दा पनि वैष्णव माने वैष्णव हुनु पर्यो। र विप्र भन्नुको तात्पर्य ब्राह्मणत्व हुनु पर्यो। ब्राह्मणत्व भन्ने यसको तात्पर्य हो। यो तात्पर्यमा पनि हामीहरू प्रवेश गरौँ। ब्राह्मणत्व भनेको के हो? प्रातःकाल समयमा उठ्ने, ब्रह्म मुहुर्तमा, त्यसपछि स्नान सन्ध्यावन्दन पूर्ण रूपले गर्ने, भगवानको उपासना स्वाध्याय पूर्ण रूपले गर्ने र आफ्ना नियममा रहने, गायत्री मन्त्रलाई कहिल्यै पनि नछोड्ने, बिहान बेलुका कहिल्यै नछोड्ने हो, त्यसलाई विप्र भनेर भनिएको हो। त्यसलाई ब्राह्मणत्व जसमा छ त्यसलाई विप्र भनेर भनिएको हो। यहाँ ब्राह्मणत्व नै छैन भने त्यसले के गरी भन्छ, म बिहान गायत्री जप्दिन, म समयमा उठ्दिन, अरूलाई म माथि व्यासमा बसेर के सम्झाउनु। आज म कसैका घरमा पुराण भन्न गएँ, बिहान 7 बजे उठेँ, अब मैले माइकमा बसेर चाहिँ बोल्नु पर्ने छ माथि हैन। अब ग्रन्थमा आयो अगाडि भन्ने क्रममा कि बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। भगवान श्रीकृष्ण पनि ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो भएर जब भन्ने बेला आयो बडा संकोच हुन्छु। बिहान म 7 बजे उठाइदिएर देखिरहेका छन्, अब मैले कसरी ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनेर भन्ने मलाई बडा संकोच हुनुहुन्छ। किन भन्दा मैले ब्राह्मणत्व छोडेँ, त्यतिखेर मैले विप्रत्व छोडेँ, त्यस कारणले गर्दा मलाई संकोच हुन्छ। त्यस कारणले गर्दाखेरि ब्राह्मणत्व विप्र हुनुपर्छ भन्ने यसको तात्पर्य हो। यसको तात्पर्य हो। जसमा गायत्री मन्त्र छ,
आज म गायत्री मन्त्रै जपिन, गायत्री मन्त्र म भन्छु कि सूर्योदय भन्दा पहिले नै गायत्री मन्त्र जपिसक्नुपर्छ, मैले त माथि बसेर व्यासमा त्यो बोल्नुपर्छ। तर म उठ्दैछु 6:30-7 बजी भने मैले ती श्रोतालाई कसरी सम्झाउने? म त सङ्कोच हुन्छु नि, किन भन्दा म जुन घरमा बसेको छु त्यो घरकाले देखेका छन् म बिहान 7 बजी उठेको, होरतिर परतिरका काले पनि देखेका छन्। त्यस कारणले गर्दा म त्यतिखेर बोल्न बिल्कुल सङ्कोच हुन्छु र ग्रन्थमा लेखेको जो कुरो हो म त्यो कुरो खोलेर बोल्न सक्दिनँ। त्यस कारणले गर्दा पनि विप्रत्व चाहिन्छ, यानि कि ब्राह्मणत्व, जहाँ पूर्ण निष्ठा पूर्ण नियम छ, हो त्यसलाई विप्र भनेर भनिएको हो। यो तात्पर्यमा पढाउँदा हामीहरू प्रवेश गर्नुपर्ने हुन्छ यो विषयमा। विरक्त वैष्णव विप्र। अर्को नम्बर वेदशास्त्र विशुद्धिकृत। वेद नपढ्नेले भागवत भन्ने अधिकार छैन। किन छैन भन्नुहुन्छ? कारण यो हो, बिहान प्रातःकालमा पूजन गरिन्छ। बिहान प्रातःकालमा पूजन त गराउनु पर्यो, प्रातःकालमा पूजन गराउनु पर्यो। अब वक्तालाई वेदका मन्त्र याद छैनन्, वेद पढेको छैन भने त्यसले के गरी पूजन गराउने? भगवानको पूजन गराउनु पर्यो, मण्डप पूजन गराउनु पर्यो, सबै वेद मन्त्रले हुन्छन्। वेदै पढेको छैन त्यो व्यक्तिले भने कसरी पूजन गराउँछ? लु अर्कालाई लाउला अरे, कमसेकम उसले अर्को व्यक्ति त कन्ट्रोलमा त राख्नुपर्छ। बा त्यसले पनि नजान्ला कि बा कमजोरी व्यक्ति हो कि, त्यो पनि त हुन सक्छ। त्यस कारणले गर्दाखेरि मूल व्यक्तिले, मूल वक्ताले अनिवार्य वेद पढेकै हुनुपर्छ। वेद शास्त्र विशुद्धिकृत, वेद पढेकै हुनुपर्छ। वेद पढेको छैन भने भागवत वाचन गर्ने अधिकार रहेन रहेछ भन्ने कुरो यहाँबाट बुझियो। वेद शास्त्र विशुद्धिकृत। अनि अर्को कुरो दृष्टान्त कुशल भन्ने कुरो आयो होइन। दृष्टान्त दिन बडा कुशल हुनु पर्यो, दृष्टान्त दिन बडा कुशल हुनु पर्यो। कसरी दिने हजुर दृष्टान्त? किन भन्दाखेरि भागवतमा यस्ता गहिरा कुरा लेखेका छन्, यस्ता गहिरा कुरा लेखेका छन् जुन कुरो सजिलै बुझाएर बुझाउन सकिँदैन, सजिलै बुझाएर भागवतका कुराहरू बुझाउन सकिँदैन। भागवतमै जे लेखेको छ त्यही भएर कतिपय कुराहरू बुझाउन सकिँदैन। त्यस कारणले गर्दा बाहिरी कुरोलाई लिएर, दृष्टान्तलाई लिएर चाहिँ यहाँका कुराले यसो भन्न खोजेको है भनेर छर्लङ्ग बुझाउन सक्ने क्षमता पनि हुनुपर्छ। दृष्टान्त कुशल माने दृष्टान्त दिन बडा कुशल हुनुपर्छ। र अर्को कुरो धीर माने धीर हुनुपर्छ, बडा धीर हुनुपर्छ। सिद्धान्तवादी हुनुपर्छ। कस्तो सिद्धान्त? 10 देखि 12 कथा भन्ने नियम राखेको छ होइन, 2 घण्टा, भरे फेरि 2 देखि 4 राखेको छ। अब आज 10 देखि यसो विचार गरौ, यसो भित्रबाट हेरौ, श्रोता नै कोही आकार हिँड्दैछन्। अब के जानु, बिस्तारै जाउँला नभनौ, 11 बजी पुग्यो, 11 बजी पुग्यो। अब जो 2-4 जना आएका थिए बिचरा तिनीहरू त 9 बजीदेखि बसिरहेका छन्, ठुलो ठुलो गरेर गुरुजी कतिखेर आउनुहुन्छ भनेर ती 3 जना 4 जना। अब उसले ती 3 जना 4 जना मूल श्रोतालाई हेरेन, उसले पुरै हल भरिएको देख्न खोज्यो, धीरता रहेन। अब पुगौ 11 बजी। अब गर्दै गर्दै श्रोता आए 12 बजी, 12 बजी श्रोता आएपछि अझै जाँगर चलो, गर्दै गर्दै 12 बजी विश्राम हुनुपर्ने भरे 2 बजी विश्राम भइयो। त्यहाँ धीरता रहेन नि। किन भन्दा उसले अरूलाई चलाउनु पर्ने हो, उसले आफ्नो नियममा अटि बस्नुहुन्छ। हामीहरू त 10 भन्दा 15 मिनट पहिले गएर बस्नुपर्छ भन्ने मानसिकता बनाइदिनु पर्ने हो, तर उसलाई त श्रोताले चलाए। श्रोता नआइकन ऊ नजाने पो, यानि कि ऊ धीर भएन, उसले समयलाई पालना गरेन। त्यसो गर्दा के हुन्छ भन्दाखेरि कर्तालाई समस्या आउँछ, भित्र भोजन बनाउनेवाला व्यक्तिलाई समस्या आउँछ, और अन्य व्यक्तिहरूलाई समस्या आउँछ, जो समयमा म सुनेर जान्छु भन्ने व्यक्तिहरूलाई समस्या आउँछ। त्यस कारणले गर्दाखेरि बिल्कुल धीर चाहियो। 1 जना हुन् या 2 जना हुन्, या त केवल भगवान त अगाडि विराजमान गराएको छ नि त, भगवानलाई प्राण प्रतिष्ठा त गराएको छ नि त, त्यो हेरेर भए पनि, भगवानको दर्शन गरेर भए पनि म कथा भन्छु। मेरो समय भनेको 10 बजी हो र म 10 बजी जान्छु, 12 बजी छोड्छु, हल पुरै किन नभरियोस्। यदि सुन्ने इच्छा रह्यो श्रोताहरूको भने, मेरो वाचनबाट यदि श्रोताहरू प्रभावित भए भने भोलि 10 बजी आइपुग्छन्, 11 बजी होइन, भोलि 10 भन्दा 15 मिनट हुँदा उनीहरू आइपुग्छन्। त्यस कारणले गर्दाखेरि धीर माने बडा धीर हुनु पर्यो। र अर्को कुरो, एउटा मात्रै उदाहरण दिएको है, यसका त अब हजारौं उदाहरण निक्लिन्छन् यो धीरका त। अति निष्क्रिय, अत्यन्त लोभी पनि हुनु भएन,
अत्याधिक लोभ बस्यो भने पनि समस्या हुन्छ कथावक्तालाई। कथावक्ता माथि बसेको छ, तलतिर मायाबाट अब पूजन गर्ने मान्छेहरू आउनुभयो। आइसकेपछि एकजनाले 20 चढाउनु भयो, उहाँले त 20 चढाउनु भयो, अर्काले कति चढाउला भनेर यता ध्यान दिएला। होइन उसले 50 चढायो, ठिक छ ठिक छ, यिनले चाहिँ 20 मात्रै चढाइन्, तिनले नि 50 चढाएको भए त ठ्याक्कै सो भइहाल्थ्यो नि भनेर दिमागमा यदि खेल्न थाल्यो भने त्यो व्यक्तिले कसरी कथा भन्ने? किन भन्दा ऊ त कथामा डुब्नै सक्दैन। कथामा डुब्नका लागि त पूर्ण रूपले डुब्नुपर्छ। त्यस कारणले गर्दाखेरि अति निष्प्रिय माने अत्यन्त लोभी पनि हुँदैन कथावक्ताले भन्ने यसको तात्पर्य हो। यसको तात्पर्य हो र यो कुरो हामीहरू सबैले स्मरण गर्नुपर्ने कुरो हो। र वक्ताका लक्षणहरू यहाँ हामीहरूले बतायौँ एकै श्लोकमा मात्रै, अझै अगाडि आउँदैछ। उपवक्ता पनि चाहिन्छ भन्ने विभिन्न कुरोहरू आउँदैछ, त्यो हामीहरू भोलि अध्ययन गर्नेछौँ। र हजुरहरू सबैले यसबाट पूर्ण लाभ लिनुहुनेछ यो भिडियोबाट भन्ने आशा पनि गरेका छौँ। आउनुहोस् अब पाठतर्फ प्रवेश गरौँ। हामीहरू शब्दार्थ अध्ययन पश्चात पाठमा प्रवेश गर्छौँ। सधैँ म 2 पल्ट वाचन गर्छु। पहिलो पल्ट मैले भनेको हजुरले सुन्नुहुन्छ, दोस्रो पल्ट मैले भन्दा साथमा हजुर उच्चारण गर्नुहुन्छ, जोरदारसँग उच्चारण गर्नुहुन्छ, मुख खोलेर उच्चारण गर्नुहुन्छ, शुद्धसँग उच्चारण गर्नुहुन्छ। किन भन्दा संस्कृत भनेको गएर पढ्दा आउने ग्रन्थ होइन, यसलाई प्रष्ट उच्चारण गर्नुपर्छ। यो कुरो हजुरहरूसँग म विनम्र अनुरोध गर्दछु। आउनुहोस् पाठतर्फ प्रवेश गरौँ। कुमारा उचुः अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधिस्मृतः दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। नवस्य आश्विनोर्जौ च मार्गशीर्ष शुचिर्नवाः एते मासाः कथारम्भे श्रोतॄणां मोक्षसूचकाः मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा सहायाश्चेतरे तत्र कर्तव्याः सोद्यमाश्चये देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः दूरे हरिकथाः केचित् दूरे चाच्युतकीर्तनाः स्त्रियः शूद्रादयो ये च तेषां बोधो यतो भवेत् देशे विरक्ताये वैष्णवाः कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमितीरितं सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति श्रीभागवत पीयूष पानाय रसलम्पटाः भवन्तश्च तथा शीघ्र मायात प्रेम तत्पराः नावकाशः कदाचिच्चेत् दीनमात्रं तथापितो सर्वथा गमनं कार्यं
क्षणोत्रैव सुदुर्लभः क्षणोत्रैव सुदुर्लभः एवमाकारणं तेषाम् एवमाकारणं तेषां कर्तव्यं विनयेन च कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत् वासस्थानानि कल्पयेत् तीर्थे वापि वने वापि तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र विशाला वसुधा यत्र कर्तव्यं तत् कथास्थलम् कर्तव्यं तत् कथास्थलम् शोधनं मार्जनं भूमिरे शोधनं मार्जनं भूमिरे लेपनं धातुमण्डनं लेपनं धातुमण्डनं गृहोपस्करमुद्धृत्य गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयत् गृहकोणे निवेशयत् अर्वाक् पञ्चाहतो यत्ना अर्वाक् पञ्चाहतो यत्ना दास्तीर्णानि प्रमेलयत् दास्तीर्णानि प्रमेलयत् कर्तव्यो मण्डपः प्रोच्चैः कर्तव्यो मण्डपः प्रोच्चैः कदलीखण्डमण्डितः कदलीखण्डमण्डितः फलापुष्पदलैर्विश्वगे फलापुष्पदलैर्विश्वगे बीतानेन विराजितः बीतानेन विराजितः चतुर्दिक्षुध्वजारापो चतुर्दिक्षुध्वजारापो बहुसम्पद्विराजितः बहुसम्पद्विराजितः ऊर्ध्वं सप्तैव लोकाश्च ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीयाः सविस्तरम् कल्पनीयाः सविस्तरम् तेषु विप्राविरक्ताश्च तेषु विप्राविरक्ताश्च स्थापनीयाः प्रबुद्ध्य च स्थापनीयाः प्रबुद्ध्य च पूर्वं तेषामासनानि पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरम् कर्तव्यानि यथोत्तरम् वक्तुश्चापि तथा दिव्य वक्तुश्चापि तथा दिव्य मासनं परिकल्पयेत् मासनं परिकल्पयेत् उदङ्मुखो भवेद् वक्ता उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्राङ्मुखस्तदा श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखस्य भवेद् वक्ता प्राङ्मुखस्य भवेद् वक्ता श्रोता चोदङ्मुखस्तदा श्रोता चोदङ्मुखस्तदा अथवा पूर्वदिग्गेय अथवा पूर्वदिग्गेय पूज्यपूजकमद्यतः पूज्यपूजकमद्यतः श्रोत्रीणामागमे प्रोक्ता श्रोत्रीणामागमे प्रोक्ता देशकालादिकोविदैः देशकालादिकोविदैः विरक्तो वैष्णवो विप्रो विरक्तो वैष्णवो विप्रो वेदशास्त्रविशुद्धिकृत वेदशास्त्रविशुद्धिकृत दृष्टान्तकुशलो धीरो दृष्टान्तकुशलो धीरो वक्ता कार्योति निस्पृह वक्ता कार्योति निस्पृह आजको पाठ पनि हामीले सबैले पढ्यौं हामीलाई पूर्ण विश्वास छ यो भिडियोबाट हजुरहरूले पक्कै पनि केही लाभ लिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेका छौं र हजुरले लाभ लिएको अनुभूति यदि हजुरलाई भयो भने सनातन धर्म प्रेमी संस्कृत प्रेमी र संस्कृतका विद्यार्थीहरू सबैलाई पठाउन हजुरले पक्कै पनि भुल्नुहुन्न भन्ने मैले पूर्ण आशा गरेको छु र यही आशाका साथमा म हजुरहरूबाट बिदा हुन्छु जय श्री राधेश्याम जय श्री राधेश्याम जय श्री राधेश्याम।